कि अमेरिका यो संसारको जुनसुकै देशमा गए पनि त्यो देशलाई नसक्याइकन, त्यो देशको सारा प्राकृतिक स्रोत सम्पदा कब्जा नगरिकन र त्यो देशको राष्ट्रिय स्वाधीनतालाई निमिट्यान्न नपारिकन कहीँ पनि फर्केको छैन, कहीँ पनि फर्केको छैन। ऊ लिबिया गयो, ऊ इराक गयो, ऊ अफगानिस्तान गयो, ऊ इजरायल गयो अथवा प्यालेस्टाइन गयो, ऊ अफ्रिका जान्छ, जुन देशमा जान्छ त्यो देशलाई लुटेर त्यो देशलाई टाट पटाइसकेपछि मात्रै कयौं देशहरूमा ऊ बसिरहन्छ र ऊ फर्केको नौटङ्की गर्छ। एउटा बहस हाम्रो अगाडि आयो जब एमसीसी सम्झौता आयो। यहाँका बुजुर्गहरूले, यहाँका दलालहरूले भने कि यो एमसीसी सम्झौता राष्ट्रघाती छैन। यहाँका नवदलालहरूले, उपनिवेशवाद या साम्राज्यवादका नवदलालहरूले भने कि यो हाम्रो हितको अनुकूल, हाम्रो अनुकूल छ, हाम्रो देशको राष्ट्रियताको प्रतिकूल छैन। म अनुरोध गर्न चाहन्छु यो मञ्चबाट कि नेपालमा किन आउनु पर्यो? नेपालमा आए त सिधा सिधा आउन सकिहाल्छ नि, सिधा आउन सकिहाल्छ नि, सेनाले आउन सकिहाल्छ नि। दुईवटा कारण छ नेपालमा अमेरिकाको नजर। पहिलो कुरा प्राकृतिक स्रोत र सम्पदा नै हो, नेपालको पानी नै हो। आजसम्म नेपालमा नेपालको पानीको नीति, नेपालको जलविद्युतको नीति, नेपालको जल उत्पादनको नीति अहिलेसम्म जस्तो बनाए पनि हाम्रो नेपालको सरकारले बनाउँथ्यो, यहाँको ऊर्जा मन्त्रालयले बनाउँथ्यो र यहाँको विद्युत प्राधिकरणले बनाउँथ्यो। यो एमसीसी सम्झौता पछि जब अमेरिका हाकाहाकी हाम्रो देशमा आउँछ, अब हाम्रो पानीको बारेमा, हाम्रो बिजुलीको बारेमा हामीले निर्णय गर्न पाउँदैनौँ। आजसम्म त दलालहरूको सरकार भयो, दलालहरूको सत्ता भयो, त्यसकारण नेपालको आत्मनिर्भरताको यात्रा तय नै हुन सकेको छैन। हामी आत्मनिर्भरताको दिशामा जान नै सकेका छैनौँ। तर एउटा कुरा त ग्यारेन्टी हो नि, यदि हाम्रो देशलाई हामी आत्मनिर्भर बनाउँछौँ भने हाम्रो पानीलाई प्रयोग गरेर मात्रै हाम्रो देश आत्मनिर्भर हुन सक्छ। हाम्रो जल सम्पदालाई या हाम्रो ऊर्जालाई प्रयोग गरेर मात्रै हामी आत्मनिर्भरताको दिशामा हामी जान सक्छौँ। तर 5 स्टार होटल भित्र अफिस खोलेर नेपालको पूर्वदेखि पश्चिमसम्म उसले एउटा लाइन विस्तार गर्दैछ र त्यो लाइनलाई बचाउने नाममा अमेरिका सिधा सिधा हाम्रो भूमिमाथि, हाम्रो मातृभूमिमाथि हस्तक्षेप गर्नु भइराखेको छ। एउटा यो छ। दोस्रो, हामीले लिबियालाई हेरौँ र पछिल्लो चरणमा आएर सिरियालाई हेरिसकेपछि नेपालको प्राकृतिक स्रोत सम्पदालाई त उसलाई खानु छ, सँगसँगै नेपालसँग चीन छ। चीन साम्राज्यवादी देश हो कि होइन, साम्यवादी या समाजवादी देश हो कि होइन, उसको रवैया कस्तो छ त्यो अर्को विषय हो, त्यो बहसको विषय हो। हामीलाई अमेरिकाले जस्तै चीनले गर्न खोजेको छ कि छैन, भारतले जस्तै चीनले गरिराखेको छ कि छैन, यो पनि हामीले बहस गर्नुपर्ने भएको छ। या चीन आजको सन्दर्भमा हिजोको कम्युनिजमको ढङढङ्गी बोकेर हिँडिराखेको छ कि छैन, त्यो हिङ बोकेको टालो जस्तो भएको छ कि हिङ जस्तो भएको छ, त्यो बहस हामी गर्दै गरौँला। तर अमेरिकासँग हाक्काहाक्की काउन्टर गर्ने एउटा देश चीन जन्मियो र त्यो चीनको विरुद्धमा उसलाई चीन घेर्ने उसको जो रणनीति छ, इन्डो पेसिफिक रणनीति, त्यो रणनीति अन्तर्गत नेपाल उसको निम्ति सबैभन्दा अनुकूल देश हो। यसकारण दुईवटा कारणले गर्दा, एउटा नेपाल मार्फत उसले चीनलाई घेर्ने उसको रणनीति जो छ त्यसलाई पुरा गर्नको निम्ति, र दोस्रो नेपालको ऊर्जा जो अबको 10-20 वर्ष एसियाको निम्ति पानीको ऊर्जा, जसले विश्वको सबैभन्दा बढी विद्युत खपत हुने जो एसिया छ, त्यो एसियामा हुने विद्युत खपतमा नेपालबाट उत्पादन भएको ऊर्जालाई प्रयोग गरेर यहाँ मार्फत उसले व्यापार गर्ने उसको दुईवटा रणनीति प्रष्ट देखिन्छ। किनकि ऊ खाडीका मुलुकहरूमा जान्छ र तेल कब्जा गर्छ, ऊ मडगास्करमा जान्छ र भुइँ कटर कब्जा गर्छ, जहाँ जे प्राकृतिक स्रोत साधन छ त्यही कब्जा गर्छ अनि त्यसमार्फत ऊ आफू सम्पन्न हुनेतिर गइराखेको छ। त्यसकारण साम्राज्यवादको यो हाक्काहाक्की हस्तक्षेप हामीले देखिराखेका छौँ। यो हस्तक्षेपको विरुद्धमा हामीसँग उनीहरूलाई लागिराखेको होला कि एमसीसी संसदबाट अनुमोदन गरियो
अब एमसीसी संसदबाट अनुमोदन भइसकेपछि यो क्रियान्वयनको दिशामा जान्छ। हामी चेतावनी दिन चाहन्छौँ कि यो देशमा हामी पनि छौँ, यो देशमा हामी पनि छौँ, यो देशको राष्ट्रिय स्वाधीनताको निम्ति, यो देशको राष्ट्रिय स्वतन्त्रताको निम्ति, राष्ट्रिय सार्वभौमिकताको निम्ति हामी पनि छौँ। त्यसकारण त्यो क्रियान्वयनको चरणमा उनीहरूले जति मेहनत गर्छन् त्यति नै हामी त्यसलाई निस्तेज हुनका निम्ति हमेसा हामी प्रयत्न गर्नेछौँ। र त्यसैको फलस्वरूप उनीहरूले एसपीपी सम्झौता गर्न सकेनन्। यो सिधा सैनिक ल्याउने, सिधै ल्याउने उनीहरूको जो रणनीति थियो त्यो यति बेला फेल भएको छ। तर हामीसँग अहिले पनि यस एमसीसी छ, त्यो एमसीसी विरुद्धको सङ्घर्ष हाम्रो अविरल चलिरहन्छ। दोस्रो, हामीले यो सँगसँगै उठाउनुपर्ने एउटा नयाँ बहस छ। हामी 4वटा कम्युनिस्ट पार्टीको आयोजनामा यो कार्यक्रम गरेका छौँ। एउटा नेपालको राष्ट्रिय स्वाधीनताको मामिलामा कम्युनिस्ट पार्टीभित्र पनि भ्रम छ र हामीलाई पनि लागिरहेको छ। बेला बेला पृथ्वीनारायण शाहको चोर औँला हामीलाई मन पर्न थालेको छ, पृथ्वीनारायण शाहको जुङ्गा हामीलाई मन पर्न लागिराखेको छ। र हामी कम्युनिस्टहरूले पनि भन्ने गरेका छौँ कता कता कि पृथ्वीनारायण शाह जस्ता दरबारहरूले नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गरेका छन्, गरे, नेपाल बनाए। एउटा यो भ्रम छ। पृथ्वीनारायण शाहको एकीकरण नेपालको एकीकरण हो या गोर्खा राज्यको विस्तार, यो पनि बहस गर्दै गरौँला। तर 1816 को सुगौली सन्धि पछि जब जङ्गबहादुर जुङ्गामुठारेर आयो, हामीलाई थाहा छ लखनऊको विद्रोह दबाउनको निम्ति जङ्गबहादुरले 10,000 सेना त्यति बेला भारतमा पठाएको थियो। ख्याल गरौँ, आज पनि नेपालको सेनाको सङ्ख्या कति छ? र जङ्गबहादुरले 1816 पछि इस्ट इन्डिया कम्पनीलाई 10,000 सेना पठाए बापत जङ्गबहादुरले केही गिफ्टहरू पाएका थिए। इस्ट इन्डिया कम्पनीको निम्ति जब उसले सेना पठाउन थाल्यो, नेपालको राणा शासन र नेपालको दरबार दुवैले गोर्खा भर्ती केन्द्र खोल्न थाल्यो। गोर्खा भर्ती केन्द्र इस्ट इन्डिया कम्पनीको निम्ति चाहे तो कारगिलमा जाओस्, चाहे तो अर्जेन्टिनामा जाओस्, चाहे तो फकल्यान्डमा जाओस्, फकल्यान्डमा गएर अर्जेन्टिनाका जनतालाई मार्नको निम्ति सिरुपाते खुकुरी पठाउने नेपालको राजतन्त्र र नेपालको राणा शासन नेपालको राष्ट्रिय हितको अनुकूल छ या छैन, हामीले बहस गर्नुपर्ने भयो। र गोर्खा भर्ती केन्द्रलाई लगातार निरन्तरता दिने नेपालको राजतन्त्र के नेपालको राष्ट्रिय स्वाधीनताको प्रतीक हो, यो प्रश्न हामी उठाउँदै जानुपर्नेछ। यो पनि छोडौँ, 1950 मा सन्धि भयो। त्यो सन्धि नेपालको राजतन्त्रको प्रत्यक्ष निगरानीमा होइन, ऊ शहीद भयो 1950 को सन्धि। र नेपालमा सबैभन्दा बढी राष्ट्रवादी भनेर कहलिएको राजा महेन्द्रको पालामा जब गण्डकी सम्झौता भयो र जब कोशी सम्झौता भयो, हामीलाई यो पनि याद छ कि नेपालको कोशी सम्झौता 99 वर्षको लागि भयो, 199 वर्षको लागि। त्यो सम्झौता भए बापत 19 सालमा महेन्द्र गएर कोशी ब्यारेजको उद्घाटन गरेका हुन् राजा महेन्द्रले। नेपालको विरुद्धको सबैभन्दा राष्ट्रघाती सन्धिको उद्घाटन गर्ने राजा महेन्द्रलाई हामी कसरी राष्ट्रवादी भन्न सक्छौँ? त्यो पनि कुरा छोडौँ। जब भारत र चीनको बीचमा लडाईँ भयो, अहिले हामी काला पानी भन्छौँ, त्यो काला पानीमा ल्याएर सेना राख्ने काम राजा महेन्द्र स्वयंले गरेका थिए। काङ्ग्रेस आयो साथपछि कोशी र गण्डकी सम्झौता गर्यो, दरबार त्यही कोशी र गण्डकी सम्झौतालाई निरन्तरता दियो र काला पानीमा सेना राख्न राजा महेन्द्रले ल्याप्चे लगायो। राजा वीरेन्द्रको पालामा 75 भन्दा बढी ठाउँमा नेपालमा सीमा अतिक्रमण भयो, राजा वीरेन्द्र कहिल्यै बोलेन, राजा महेन्द्र कहिल्यै बोलेन। यसपछि आयो एमाले, यसपछि आयो माओवादी, अहिलेको प्रचण्ड नेतृत्वको माओवादी। महाकाली सन्धि भयो, बिप्पा भयो र अहिले एमसीसी भयो। यसले के देखाउँछ त भन्दा नेपालको राष्ट्रिय स्वाधीनताको यो युद्ध, राष्ट्रिय स्वाधीनताको यो लडाईँमा दरबार या राणा शासन, नेपालको राजतन्त्र या नेपालको राणा शासन, उनीहरू कहिले पनि नेपालको राष्ट्रिय स्वाधीनताको प्रतीक हुन सकेका थिएनन्। बरु इस्ट इन्डिया कम्पनी र भारतको दलाल भएका थिए। काङ्ग्रेस, एमाले र माओवादी एमसीसी सम्म आइसकेपछि उनीहरू पनि नेपालको राष्ट्रियताको निम्ति अब नवौपनिवेशको या साम्राज्यवादको दलाल भन्दा बाहेक केही पनि भएन।
त्यसकारण हामी कम्युनिस्टहरूले एउटा नयाँ बहस सृजना गर्नुपर्ने छ कि नेपालको राष्ट्रिय स्वाधीनताको लडाईँ राणाहरूले लडेनन्, दरबारले लडेन, काङ्ग्रेस एमाले र प्रचण्ड माओवादीहरूले लडेन। त्यो लडाईँ हामीले लड्नुपर्ने छ र त्यो लडाईँ चाहे त भियतनामको जस्तो राष्ट्रिय प्रतिरोध युद्ध होस्, त्यो हामी लड्न तयार हुनुपर्ने। तर नेपालको राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति अब वास्तविक क्रान्तिकारीहरू र वास्तविक कम्युनिस्टहरूले मात्रै सक्छन् भन्ने कुराको सन्देश हामीले दिन जरुरी हो। योबाट हामी भ्रमित भयौँ भने र कता कता पृथ्वीनारायण शाहको रागबाट, पृथ्वीनारायण शाहको हरकबाट नेपालको राष्ट्रिय स्वाधीनताको रक्षाको बहस हामीले चलायौँ भने हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ। दोस्रो, हामीले यो बहस गर्नुपर्ने भयो। तेस्रो बहस महँगी। सबैलाई थाहा छ पेट्रोलियम पदार्थको मूल्य बढेको छ। हाम्रो सन्दर्भमा पेट्रोलियम पदार्थ मात्रै होइन, पेट्रोलियम पदार्थ आलु हो, काउली हो, चामल हो, बन्दा हो, मुला हो, लुगा हो, चस्मा हो, सबै हो। हामी 2 खरब रुपियाँको पेट्रोलियम इन्धन हामी भारतबाट ल्याउँछौँ। हाम्रो बजेट जम्मा 20 खरब रुपियाँको छ। 2 खरब हामी पेट्रोलियम पदार्थ ल्याउँछौँ, 1 खरबको हामी चामल र गहुँ ल्याउँछौँ, 70 अरब रुपियाँको हामी फलफुल ल्याउँछौँ, झन्डै 2.5 खरब रुपियाँको हामी मोबाइल टेलिभिजन ल्याउँछौँ। हामी यस्तो देशमा छौँ जुन देशमा सबभन्दा बढी हिन्दूवादी भन्नेहरूले जनै पनि 10 करोड रुपियाँको चाइनाबाट ल्याएर लगाउँछन्। हामी त्यो देशमा छौँ। हामी त्यो देशमा छौँ जुन देशमा गुन्द्रुक पनि अब चाइनाबाट आउन थालेको छ। 20 करोड रुपियाँको गुन्द्रुक आउन थालेको छ चाइनाबाट। हामी त्यो देशमा छौँ। एउटा अर्को बहस गर्नुपर्ने छ, यो दलाल पुँजीवाद हो कि होइन? मेरो विचारमा यो पुँजीवाद होइन। पुँजीवाद जतिसुकै कुरूप होस्, पुँजीवाद जतिसुकै कमिना होस्, या पुँजीवाद जतिसुकै निर्दय होस्, त्यसले ठग्छ, मजदुरको श्रम ठग्छ, तर त्यसले उत्पादन गर्छ, बेच्नको निम्ति सामान उत्पादन गर्छ। तर नेपालको पुँजीवाद, नेपालको दलाल पुँजीवाद, यसले उत्पादन केही हुन दिन्न र यो बहुराष्ट्रिय कम्पनीको दलाल मात्रै हुन्छ। यसकारण दलाल पुँजीवाद रुखभित्र उम्रेको या रुखमा पलाएको ऐँजेरू हो, त्यो रुख होइन, त्यो पुँजीवाद होइन। पुँजीवादले उत्पादन गर्न रुचाउँछ पुँजीवाद र त्यो वस्तु तथा सेवा उसले लगेर बेच्न खोज्छ। अर्को बहस पनि छ, हामी कहाँ राष्ट्रिय पुँजीपति वर्ग छ कि छैन? हाम्रो विचारमा, मेरो विचारमा नेपालमा राष्ट्रिय पुँजीपति वर्ग छैन। राष्ट्रिय पुँजीपति वर्ग हुन्थ्यो भने उसले यहीँ उत्पादन गर्थ्यो र यहीँ बिक्री गर्थ्यो। अहिले त नेपालको नोकरशाह पनि, हिजोको नोकरशाही पुँजीवाद पनि, हिजोको नोकरशाही तन्त्र पनि, हिजोको सामन्त पनि र अहिलेको विनोद चौधरीदेखि लिएर सारा नेपालका पुँजीपतिहरू सबै कर्पोरेट हाउसका फगत दलाल मात्रै भएका छन्। यिनीहरू दलाल पुँजीपतिमा रूपान्तरण भएका छन्। त्यति मात्र होइन, काङ्ग्रेस एमाले र माओवादीको मूल नेतृत्व हिस्सा पनि त्यो दलाल पुँजीवादको मतियार भएको छ र वास्तवमा दलाल पुँजीपति भएको छ। र दलाल पुँजीपति वर्ग हिजोको पुँजीपति वर्ग जति पनि छैन, यो हुँदैन, किनकि यसलाई यो देशमा केही पनि उत्पादन गर्न दिनु छैन। हाम्रो महँगीको प्रसङ्ग यही हो। 1 लिटर पेट्रोल किन्दाखेरि हामी 10 रुपियाँ एउटा हाइड्रो कम्पनीको निम्ति लगानी गर्छौँ। 1 लिटर किन्दाखेरि 3 रुपियाँदेखि 4 रुपियाँसम्म हाम्रो सडक करमा जान्छ। 2 रुपियाँभन्दा बढी हामी ट्याक्स तिर्छौँ, हामी वातावरणको ट्याक्स तिर्छौँ हामी 1 लिटर पेट्रोल किन्दाखेरि। यो संसारमा पेट्रोलियम पदार्थको ट्याक्स संसारका सबै देशहरूले एक ठाउँमा मात्र तिर्छन्, तर नेपाल मात्र यस्तो देश हो जसले 11-12वटा ट्याक्स तिर्छ। हामी भारतबाट आयल किन्छौँ, तेल किन्छौँ, भारतलाई ट्याक्स तिरिसकेका हुन्छौँ, भन्सारमा तिर्छौँ, भ्याट तिर्छौँ, सडक कर तिर्छौँ, वातावरण कर तिर्छौँ, त्यसपछि आएर चाहिँ एउटा हाइड्रोको निम्ति पैसा तिर्छौँ, ट्याक्स तिर्छौँ, कर्मचारीहरूलाई खर्चको कुरा ट्याक्स तिर्छौँ। यावत गर्दाखेरि 10 चोटि 15 चोटि ट्याक्स तिरेर 60 रुपियाँ 70 रुपियाँभन्दा बढी कर तिर्ने यो देशको सरकार यस्तो भएको छ कि यो असनको व्यापारी जस्तो भएको छ। उसले भन्छ पेट्रोलियम पदार्थमा घाटा छ, म भन्छु पेट्रोलियम पदार्थमा कहिल्यै पनि घाटा छैन, कुनै पनि दिन घाटा छैन। 1 लिटर पेट्रोलमा 60 रुपियाँ 50 रुपियाँ 40 रुपियाँसम्म कर लिएर त्यो करलाई लगानीमा कन्भर्ट गरेर अनि हामीलाई यति पर्यो भनेर देखाएर आयल निगमलाई अगाडि ल्याएर आयल निगमलाई कठपुतली बनाएर सरकारले ट्याक्स लिन्छ 40-50-60 रुपियाँ अनि आयल निगमले भन्छ त्यो त लगानी हो, हाम्रो ट्याक्स हामीले सरकारलाई तिरेको।
त्यो ट्याक्सलाई लगानीमा कन्भर्ट गरेर अनि उसले पेट्रोलियम पदार्थको भाउ बढाउँछ। पेट्रोलियम पदार्थको भाउ बढाएको भोलिपल्ट यातायातको भाउ बढ्छ, भोलिपल्ट लुगाको भाउ बढ्छ, आलुको बढ्छ, तेलको बढ्छ, चामलको बढ्छ। यसकारण हामीले हाम्रो राष्ट्रिय स्वाधीनताको लडाईँ लड्ने सन्दर्भमा हामीले हाम्रो नेपालको सन्दर्भमा आत्मनिर्भरताको एउटा नयाँ बहस लिएर जानुपर्ने छ। के हामी अब उत्पादन गर्न तयार छौँ? के हामी उत्पादनलाई हाम्रो कार्यनीति बनाउन तयार छौँ? कि हामीले एकचोटि क्युबालाई हेर्नुपर्ने छ। क्युबाले आत्मनिर्भरताको त्यो यात्रा लडेर मात्रै साम्राज्यवादसँग लड्न सफल भएको। एकजना पनि डक्टर राखेन क्युबामा अमेरिकाले, सबै डक्टरहरूलाई लगेर किनेर लिएर गयो। त्यति बेला फिडेल क्यास्ट्रोले भने जानेहरू जाऊ, कोही पनि यहाँ बस्न जरुरी छैन। एकजना पनि डक्टर थिएन जति बेला अमेरिकाले क्युबामा हस्तक्षेप गरेको थियो। त्यसपछि क्युबाले स्वास्थ्यको एउटा नयाँ नीति ल्यायो र आज संसारमा सबैभन्दा बढी डक्टरहरू, सबैभन्दा राम्रो स्वास्थ्य सिस्टम त्यही क्युबाले बनाएर देखायो। यसकारण कम्युनिस्ट आन्दोलनले राष्ट्रियताको मात्रै कुरा गर्दाखेरि भएन, यसले अब राष्ट्रिय स्वाधीनताको नयाँ बहस पनि लिएर जानुपर्ने अवस्था आएको छ। यो हाम्रो अर्को विषय भयो। र अन्तिम विषय नेकपासँगको 3 बुँदे सहमति। 1959 पछि क्युबाको क्रान्तिपछि संसारमा कम्युनिस्ट आन्दोलन कहीँ पनि अगाडि बढ्न सकेन। हामीसँग 2-3वटा बहस भयो, या त समाजवाद आउँदै नआउने, या त आए पनि समाजवाद ढलिहाल्ने, प्रतिक्रान्ति भइहाल्ने। अब हामीले पनि नयाँ बहस गर्नुपर्ने भएको छ। त्यस्तो क्रान्ति नगरौँ जुन क्रान्ति हुँदै हुँदैन, त्यस्तो क्रान्ति पनि नगरौँ जुन क्रान्ति टिक्दै टिक्दैन। प्रतिक्रान्तिका शिक्षासहित हामी क्रान्ति गरिराखेका थियौँ, गरिराखेका छौँ। तर नेपाल एउटा यस्तो अपवाद देश बन्यो जसले संसारभर कम्युनिस्टहरू प्रतिक्रान्ति भइराखेको बेलामा यहाँ क्रान्तिको झन्डा फहराइराख्यो। र पछिल्लो चरणमा आइसकेपछि त्यसको एउटा झिल्काको रूपमा, त्यसको एउटा फिलेङ्गोको रूपमा नेपालका हिजोका भेटेरान क्रान्तिकारीहरू प्रतिक्रान्तिकारी भइसकेपछि, दलाल पुँजीपति भइसकेपछि त्यो झिल्काहरू देखा पर्न थाल्यो। र आज पनि एउटा कुरा हामीले एउटा भन्नै पर्छ कम्युनिस्टहरूले कि संसारमा आजको लडाईँ भूमण्डलीकृत पुँजीवाद र क्रान्तिकारीहरूको बीचको लडाईँ त हो, तर कम्युनिस्ट आन्दोलन संसारमा सङ्कटग्रस्त अवस्थामा छ। यो रक्षात्मक मात्रै होइन, सङ्कटग्रस्त अवस्थामा छ। त्यति बेला पनि नेपालमा क्रान्तिको खरानीभित्र सानो झिल्को बलिरहेको छ, बल्न कोसिस भइरहेको छ। त्यो झिल्कोलाई दबाउन उनीहरूले अनेक प्रयत्न गरिराखेका छन्। त्यसैको परिणाम हो पछिल्लो चरणमा अदालतबाट आएको उर्दी। कमरेड विप्लवले कुनै कार्यक्रममा भन्नुभयो कि नेपालका न्यायालयहरू ठिक छैनन्, उनीहरू भ्रष्टाचारको केन्द्रको रूपमा आएका छन्। त्यो न्यायालयलाई चुनौती भयो। त्यहाँ यो दलाल सत्ता लाग्यो या अरू कोही लागे, उनीहरूले त्यही न्यायालय मार्फत नेपाल कम्युनिस्ट पार्टीलाई दबाउनको निम्ति उनीहरूले एउटा नयाँ तिकदम गरे। हामी 4 कम्युनिस्ट पार्टीहरूको तर्फबाट अनुरोध गर्न चाहन्छौँ र चुनौती पनि दिन चाहन्छौँ। संसारमा जब दमनका झिल्काहरू बल्न थाल्छन्, प्रतिरोधका ज्वालाहरू र प्रतिरोधका दावानलहरू त्योभन्दा चर्को ढङ्गबाट उठ्न थाल्छ। दमनले यो संसारमा कुन चाहिँ देश हामीलाई देखाइदेऊ दमनले दमन गरेर क्रान्तिलाई निस्तेज गरेको त्यस्तो कुनै देश छैन। त्यसकारण अदालतबाट जारी भएको उर्दी या पुर्जीलाई, गिरफ्तारीको पुर्जीलाई 4 कम्युनिस्ट पार्टी यो अन्तर्क्रिया मार्फत खारेज गर्न चाहन्छ। र सँगसँगै हामीले एउटा नयाँ बहस पनि अगाडि लिएर जानुपर्ने भएको छ। यहाँ अहिले कमरेड किरण हुनुहुन्न, अरू केही कम्युनिस्ट पार्टीका साथीहरू हुनुहुन्न। अब यो भन्नै पर्ने भएको छ, हामीले रणनैतिक संयुक्त मोर्चा बनायौँ 4वटा कम्युनिस्ट पार्टी मिलेर। त्यति बेला नेकपा विप्लव कमरेडको नेतृत्वको नेकपा प्रतिबन्धित थियो। त्यो बेलामा हामीले 4 कम्युनिस्ट पार्टीको आन्दोलन अगाडि बढायौँ र संयुक्त रणनैतिक संयुक्त मोर्चालाई अगाडि लिएर गयौँ। त्यो अगाडि बढ्न सकेन। म आज यो मञ्चबाट उद्घोष गर्न चाहन्छु, त्यो रणनैतिक संयुक्त मोर्चा अगाडि बढ्न नसकेको मुख्य कारण कमरेड किरण नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी। हामी 4वटा कम्युनिस्ट पार्टी मिलेर कार्यक्रमहरू बनाइराखेका थियौँ।
त्यति बेला विप्लव नेतृत्वको नेकपा प्रतिबन्धबाट बल्ल बाहिर निस्केको थियो र 3 मुदे गरिराखेको थियो। एमसीसी विरुद्ध देशैभरि चर्की आन्दोलन चलिराखेको थियो। हामी कार्यक्रम तय गर्दैथ्यौँ, कार्यक्रम लेख्ने अब देशैभरि हरेक देशका सदरमुकामहरूमा, सहरहरूमा, गाउँहरूमा लगातार कार्यक्रमहरू लिएर जाने कार्यक्रम हामी लेखिराखेका थियौँ। कमरेड विप्लव लेख्दै हुनुहुन्थ्यो, कमरेड किरणले भन्नुभयो अहिले तपाईहरु बल्ल बल्ल बाहिर आउनु भएको छ, तपाईहरुको के कुरा हो, 1 महिना तपाईहरु एक्लै कार्यक्रम गर्नुस् अनि त्यसपछि बसेर सल्लाह गरौँ। त्यो रणनीतिक संयुक्त मोर्चाको कार्यक्रम तुइयो। यही हो, अरु केही कारण छैन। यसमा प्रष्ट भए हुन्छ। म कमरेड किरणलाई अनुरोध गर्न चाहन्छु, तपाई बचे खुचेको नेपालको कम्युनिस्ट आन्दोलनको आदर्श हुनुहुन्छ। यो बचे खुचेको आदर्श यो 4वटा कम्युनिस्ट पार्टी या यसलाई हामी 6वटा बनाएका थियौं, त्यो 6वटा कम्युनिस्ट पार्टीलाई तुल्याएर कमजोर बनाएर नेपालको राष्ट्रिय स्वाधीनताको आन्दोलन, नेपालको राष्ट्रिय प्रतिरोध आन्दोलन या नेपालको क्रान्तिकारी आन्दोलन अगाडि बढ्न सक्दैन। आउनुहोस् फेरि एकचोटि बसौं, समीक्षा गरौं, त्यो हिजोको रणनीतिक संयुक्त मोर्चालाई फेरि नयाँ ढंगबाट अगाडि लिएर जाउँ र नयाँ गठन भएका कम्युनिस्ट पार्टीहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ। हामीसँग थियो, हिजो कुनै जमाना थियो, पुष्पलाललाई गद्दार, निर्मल लामालाई सीआईडी भनेर नेपालको कम्युनिस्ट आन्दोलनमा यो जडसूत्रवादी, त्यो दक्षिणपन्थी, त्यो संशोधनवादी भनेर हामी आरोप लगाउँथ्यौँ। तर आज भूमण्डलीकृत पुँजीवाद एकीकृत भएर सशक्त भएर आएको छ। नेपालको कम्युनिस्टहरू भनेकाहरू पनि त्यसका दलाल भएका छन्। अनि भूमण्डलीकृत पुँजीवाद र दलाल पुँजीवाद चाहिँ एक ढिक्का भएर आइराखेको छ। हामी क्रान्तिकारीहरू चाहिँ एकले अर्कालाई हिलो छ्याप्ने, एकले अर्कालाई सिद्ध्याउने, एकले अर्काको छाला काट्ने, काटेर खसीलाई खुइलाएको जस्तो हामी एकले अर्कालाई खुइलाइराखेका छौँ। यो कुरा बन्द गरौँ। आउनुहोस् क्रान्तिको कार्यभारलाई ठिक ढङ्गबाट पुरा गरौँ। हामी कोही पनि संकीर्ण नहौँ। 4 पार्टी छौँ हामी, यसलाई 6 पार्टी बनाऊ, 7 कम्युनिस्ट पार्टी बनाऊ। हामी बनाउन तयार छौँ। संयुक्त मोर्चालाई, संयुक्त आन्दोलनलाई अगाडि लिएर जाउँ। म यो अपिल पनि यहाँबाट गर्न चाहन्छु। र फेरि पनि हामी अहिले जो 4वटा कम्युनिस्ट पार्टीको तर्फबाट हामी जो कार्यक्रमहरू आयोजना गरिराखेका छौँ, हामी हाम्रो कार्यक्रमलाई राष्ट्रिय स्वाधीनताको आन्दोलन, जनजीविकाको आन्दोलन र नेपालको क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाउनका निम्ति हर कसर अगाडि बढ्दछौँ। र एउटा अर्को संकल्प पनि हामीले गर्नुपर्ने भएको छ कि यसलाई रणनीतिक संयुक्त मोर्चाको उचाइमा लिएर जाने र एउटा नयाँ बहस पनि हामीले गर्नुपर्ने भएको छ कि लेनिनले जस्तै गरेको भए, मार्क्सले जस्तै गरेको भए लेनिनले क्रान्ति गर्न सक्दैनथे, लेनिनले जस्तै गरेको भए माओले क्रान्ति गर्न सक्दैनथे। माओ क्रान्ति गरिरहेका थिए, स्टालिनले भने गँवारहरूको पाराले क्रान्ति हुँदैन। तर जब माओले क्रान्ति गरिसकेपछि स्टालिनले माफी मागे, मैले गल्ती बोलेको रहेछु। लेनिनको जस्तै कपी गरेको भए माओले क्रान्ति गर्दैनथे र माओको जस्तै कपी गरेर हामी क्रान्ति गर्न सक्दैनौँ। हामी हाम्रो मौलिकतामा क्रान्ति गर्नुपर्दछ। त्यो मौलिकता भनेको आजको विज्ञान प्रविधिको युगको क्रान्तिको नयाँ कार्यदिशा निरूपण गर्नुपर्नेछ। त्यो कार्यदिशा निरूपण गर्नेतिर पनि यो 4 कम्युनिस्ट पार्टीको ध्यान जाओस्।